नमस्कार प्रियजन, सदा चाहिँ आज पनि यस श्री नारायण हिटी नारायण स्थानको आधिकारिक युट्युब पेज मार्फत हजुरहरूलाई हामी यस ज्योतिष कसरी सिक्ने, आफ्नो कुण्डली कसरी आफै हेर्ने, आफ्नो चिना कसरी आफै हेर्ने, आफ्नो भविष्य कसरी आफै निर्कुल गर्ने, भोलिका समस्याहरू समाधानका लागि, निवारणका लागि, रोकथामका लागि कसरी कार्य गर्ने भनेर हामीले पार्ट 1 भिडियो हजुर समक्ष सार्वजनिक गरेका थियौँ। सो भिडियोलाई माया गरी हामीहरूलाई सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु भने सबै जागरुक सहृदय मनहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ र आज त्यसकै पार्ट 2 भाग हामी हजुरहरू समक्ष लिएर आएका छौँ। यस श्री नारायण हिटी नारायण स्थान सत्ययुग भन्दा अगाडि राजा सत्यव्रत लगायतका तत्कालीन राजा महाराजाहरूले पूजाआजा गर्दै आइरहेको यस श्री नारायण हिटी नारायण स्थान हामी सम्पूर्ण नेपालीको ऐतिहासिक, पुरातात्विक, आध्यात्मिक स्थल हो र यस स्थलबाट, यस पावन क्षेत्रबाट हामीले ज्योतिष सम्बन्धी मात्र नभएर योग साधना, धार्मिक अनुष्ठान, वास्तुशास्त्र, रत्न सम्बन्धी जानकारी, आध्यात्मिक चिन्तन, मोटिभेसनल स्पिच, पोजिटिभ इन्सपिरेसनल स्पिच लगायतका कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ र आज हामीले प्रस्तुत गर्न गइरहेको विषय पछिल्लो विषयको भर्जनलाई अगाडि बढाउन लागिरहेका छौँ र आजको यस कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। धन्यवाद। सर्वप्रथम एउटा महान व्यक्तित्व हिप्पोक्रेट्सको भनाइ उद्धृत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हिप्पोक्रेट्सका अनुसार नेचुरल फोर्सेस विदिन अस आर द ट्रू हिलर्स अफ डिजिज, अर्थात् हामीभित्रका नैसर्गिक तत्त्वहरू नै रोगका वास्तविक उपचारक हुन्। व्याख्या गर्नुपर्दा हाम्रो शरीरभित्र रहेका हरेक शक्तिहरू, जसलाई हामी इम्युनिटी पावर, इम्युनिटी सिस्टम भन्दछौँ, ती सबै अर्ग्यानिक, नेचुरल रहेका छन् र हामीले प्रयोग गर्ने बाहिरी विषाणु, कीटाणु, जीवाणु, रसायन लगायतले हाम्रो भित्रको शक्तिलाई ह्रास गरिदिएको हुन्छ। तसर्थ योग साधना, धार्मिक अनुष्ठान, आध्यात्मिक चिन्तन गर्नुस्, सकारात्मक सोच राख्नुस्, हजुरको जीवन अर्थपूर्ण रहनेछ। यसमा कुनै दुविधा हुने छैन। पछिल्लो पार्ट 1 मा हामीले प्रस्तुत गरेको विषय थियो कुण्डली कसरी हेर्ने, आफ्नो कुण्डली। त्यसमा चाहिँ हामीले घरहरूको बारेमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा घर हुन्छन् र 12वटा घरका 12वटा राशि हुन्छन्। ती राशिहरूमध्ये चाहिँ मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ र मीन हुन्छन् र ती राशिहरूका आफ्ना आफ्नै मालिक ग्रहहरू हुन्छन्। मेष राशिको मङ्गल, वृषको शुक्र, मिथुनको बुध, कर्कटको चन्द्रमा, सिंहको सूर्य, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको बृहस्पति, मकरको शनि, कुम्भको शनि र मीनको बृहस्पति भनेर हामीले हजुरहरूलाई बताएका थियौँ र मैले बनाएको फर्मुला एउटा 1 र 8 को चाहिँ मालिक मङ्गल, 2, 7 को शुक्र, 3, 6 को बुध, 4 को चन्द्रमा, 5 को सूर्य, 9, 12 को बृहस्पति, 10, 11 को शनि भनेर मैले हजुरहरूलाई सम्झना सजिलो होस् भनेर फर्मुला बनाएको थिएँ। 1, 8 भनेको मेष र वृश्चिकको मङ्गल, 2, 7 वृष र तुलाको शुक्र, 3, 6 मिथुन र कन्याको बुध,
4 कर्कटको चन्द्रमा, 5 सिंहको सूर्य, 9 12 धनु र मीनको बृहस्पति, 10 11 मकर र कुम्भको शनि मालिक हुन्छ। र त्यति मात्र होइन, डिग्री अंशको बारेमा पनि हामीले बताएका थियौँ। डिग्री अर्थात् त्यसलाई अंश भनिन्छ। 0 देखि 6 डिग्री कुनै ग्रहले प्रभाव पारेको हुन्छ। सबै ग्रहको एउटै डिग्री हुँदैन, कसैको 0 देखि 12 को बिचमा पर्न सक्छ, कसैको 6 देखि 12 देखि 18, 18 देखि 24, 24 देखि 30 यस्तो हुनसक्छ। कसैको 0 1 2 पनि हुन्छ, कसैको 29 30 डिग्री पनि हुन्छ। कुनै कुनै ग्रह त्यो ग्रह अनुसार प्रभाव पार्छ। कुनै ग्रहको 0 देखि 1 2 डिग्रीसम्म छ भने त्यसले कुनै रिजल्ट दिँदैन, 0% रिजल्ट दिन्छ, शून्य रिजल्ट हुन्छ। 0 देखि 6 डिग्रीसम्म छ भने 25%, 6 देखि 12 डिग्री 50%, 12 देखि 18 डिग्री 100%, 18 देखि 24 50%, 24 देखि 30 25%, र यदि 29 30 डिग्री छ भने त्यस ग्रहको प्रभाव शून्य हुन्छ। र हजुरहरूलाई म अर्को कुरा पनि के प्रस्ट्याउन चाहन्छु भन्दाखेरि, यो ज्योतिष विज्ञान भनेको 5000 वर्षभन्दा अगाडि आफैमा एउटा सुसिद्ध विज्ञान हो, प्र्याक्टिकल साइन्स हो। र यस विज्ञानलाई हजुरहरूले धार्मिक कुनै पाठ्यपुस्तकको आधारमा मात्र नभएर कुनै अन्दाजको आधारमा फलादेश गर्ने या अन्धविश्वासको आधारमा पछाडि पर्ने मात्र नगर्नुहोला। यसलाई वैज्ञानिक रूपमा चाहिँ बुझ्ने प्रयत्न गर्नुहोला। र यसका हरेक कुराहरू वैज्ञानिक छन्, सान्दर्भिक छन्, समय सापेक्ष छन्, र आगामी पनि हजारौँ करोडौँ वर्षसम्म पनि यस विज्ञान चाहिँ जीवित नै रहन्छ। जसरी न्युटनले चाहिँ माथिबाट खसेको स्याउ उनको टाउकोमा लागे पछाडि जसले उनले न्युटनको सिद्धान्त प्रतिपादन गरेका थिए, त्यो सिद्धान्त पहिला पनि त्यति नै सान्दर्भिक थियो, अहिले पनि छ र पछि पनि रहनेछ। त्यस अनुरूप नै ज्योतिष विज्ञान आफैमा परिपूर्ण विज्ञान हो। र यसै विज्ञानको आधारबाट पनि पश्चिम विज्ञानहरू, विभिन्न विज्ञानहरू चाहिँ विकसित भएका छन्। तसर्थ हजुरहरूलाई केही पनि अन्धविश्वास पूर्ण रूपमा नभई वैज्ञानिक रूपले बुझ्नुहोला। र केही अबुझ भएमा हामीसँग प्रत्यक्ष सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीलाई इमेल गर्नुहोला, व्हाट्सएप गर्नुहोला। हामी हजुरहरूको समस्या समाधान गर्न भरमग्दुर प्रयत्न गर्नेछौँ। त्यस्तै आज हामीले प्रस्तुत गर्न गइरहेको विषय छ यो घरहरू जुन छ 1 देखि 12 सम्म, ती घरहरूको आफ्नो चरित्र हुन्छ, स्वभाव हुन्छ, र कुन घरको के चरित्र हुन्छ भनेर हामीले हजुरहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यो 1 नम्बरको घरले हजुरहरूको रङ, रूप, आकार, चरित्र, स्वभाव लगायतलाई प्रस्ट्याउँछ। कुनै पनि व्यक्तिको 1 नम्बरमा कुन ग्रह बसेको छ त्यो अलग पाठ भयो, तर उसको यो लग्नमा जुन ग्रह बसेको छ त्यो ग्रहको आधारमा उसको चरित्र, स्वभाव, उसको रङ कस्तो हुन्छ, उसको रूप, उसको आकार लगायतका उसको स्वभाव कस्तो हुन्छ, अन्तर्मुखी स्वभाव हुन्छ, बाह्यमुखी स्वभाव हुन्छ, कठोर स्वभाव हुन्छ, नम्र स्वभाव हुन्छ लगायतका उसको मेनली कुनै पनि व्यक्तिको चाहिँ पर्सनल नितान्त व्यक्तिगत बारेमा चाहिँ चित्रण चाहिँ यो 1 नम्बर घरले गर्दछ। र यी राशिहरू बस्ने कुरा, यी ग्रहहरू बस्ने कुरा अलग हुन्। जो 1 नम्बर घरमा चाहिँ जुनसुकै ग्रह बसे पनि, चाहे बृहस्पति बसोस्, चाहे सूर्य बसोस्, चाहे बुध बसोस्, यो 1 नम्बर घरले चाहिँ सो व्यक्तिको नितान्त रङ, रूप, आकार, चरित्र, स्वभाव लगायतलाई जनाउँछ। यसलाई फर्स्ट हाउस पनि भनिन्छ। त्यस्तै जो 2 नम्बर, यसले आफूलाई हेर्यो, यसले चाहिँ कुटुम्बलाई हेर्छ, आफन्तलाई हेर्छ, परिवारजनहरूलाई हेर्छ, यसले चाहिँ समाजलाई हेर्छ। यसले चाहिँ त्यति मात्र होइन, व्यक्तिको बाणीलाई हेर्छ। त्यसलाई तपाईँहरू फ्युजन गरेर पढ्नुहोस्। यसले पर्सनललाई हेऱ्यो, यसले चाहिँ आफन्तलाई हेऱ्यो। आफन्तसँग सम्बन्ध सुमधुर हुन के हुनु पऱ्यो? बाणी मिठास हुनु पऱ्यो। यसलाई सुपर लर्निङ पनि भनिन्छ। हजुरहरूले डाक्टर स्वामी विकासानन्दको सुपर लर्निङ भन्ने पुस्तक छ, सो पुस्तक लिएर पनि सुपर लर्निङ अध्ययन गरेर आफूले, आफ्ना बालबच्चाहरूले त्यसबाट चाहिँ
चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ इमेजिनेसन गरेर विभिन्न तरिकाहरू फर्मुलाजहरू छन् ती प्रयोग गरेर चाहिँ याद गर्न सक्नुहुन्छ र त्यसले चाहिँ कनेक्टिङ थ्योरी पनि लागु हुन्छ त्यहाँ कुनै पनि कुराहरूलाई कसरी कनेक्ट गरेर पढ्ने लगायतका कुराहरू हुन्छन्। त्यस कारणले मैले भन्न खोजेको यसले आफूलाई हेऱ्यो र यसले आफन्त कुटुम्ब परिवार समाजलाई हेऱ्यो र बाणीलाई हेऱ्यो। बाणी हजुरको बोली वचन कस्तो छ, बोली वचनको आधारमा चाहिँ आफन्तसँगको सम्बन्ध देखिने भयो होइन। त्यही भएर बाणी मधुर छ कि कठोर छ यो हेर्छ। र अर्को कुरा यो महत्त्वपूर्ण घर के को लागि हो भन्दाखेरि चाहिँ यसले चाहिँ धन एक्ज्याक्ट सेभिङ कति छ, हजुरको सेभिङ अकाउन्टमा कति अमाउन्ट छ, सेभिङको बारेमा एक्ज्याक्ट ब्याङ्क ब्यालेन्स हजुरको चाहिँ भन्छ नि मेनली जुन बचेको चाहिँ सम्पत्ति छ त्यसको बारेमा चाहिँ यसले बताउँछ। र लाभ स्थान पनि हो यो, यसलाई चाहिँ सेकेन्ड हाउस दोस्रो घर भनिन्छ। त्यस्तै यो तेस्रो घरलाई पहिला चाहिँ अलिकति धेरै उत्कृष्ट मानिँदैन्थ्यो, सामान्य या अलिकति नराम्रो हाउसको रूपमा लिइन्थ्यो। तर अहिलेको समय हेर्ने भए चाहिँ यो हाउस चाहिँ लाई व्यक्तिगत रूपमा मैले भन्दा चाहिँ यसलाई म नराम्रो भन्दिनँ। किन भन्दा यो चाहिँ अधिक मेहनतको घर हो। अब चाहिँ यसमा एक्स्ट्रा मेहनत चाहिन्छ, मेहनत अनुसारको रिजल्ट प्राप्ति हुन्छ। पहिला हामी चाहिँ मेहनत गर्ने भन्दाखेरि चाहिँ मानौँ कहीँ बाहिर जानु पऱ्यो, दुःख गर्नु पऱ्यो, पहिला हिँड्नु पर्थ्यो, अनि चाहिँ गाडी घोडा हुँदैन थियो होइन, भारी बोक्नुपर्ने यो गर्नुपर्ने, अधिक मेहनत धेरै परिश्रम हुन्थ्यो। अब अहिले के छ, अब चाहिँ हामीसँग चाहिँ आधुनिक सुख सुविधाहरू छन्, हामीसँग चाहिँ डिजिटल टेक्नोलोजी छ, स्मार्ट टेक्नोलोजी छ, हामीसँग चाहिँ गाडी घोडा लगायतका चाहिँ प्लेन लगायतका चाहिँ हामीसँग सेवा सुविधा छन्, वाहनहरू छन्। त्यस कारणले यो चाहिँ एक्स्ट्रा मेहनत भए तापनि यसको चाहिँ अहिले रिजल्ट पाउन सजिलो छ। त्यस कारणले यो चाहिँ एक्स्ट्रा मेहनत गर्नुपर्ने र हजुरको चाहिँ इच्छा डिजायर जुन भित्री इच्छा हुन्छ नि, भित्री इच्छा हुने डिजायर अनि हजुरको चाहिँ साहस पराक्रम यो घरले हेर्छ। र साथै यो तेस्रो नम्बरले चाहिँ आफूभन्दा सानो भाइ बहिनीलाई पनि यो घरले हेरेको हुन्छ। यसले आफूलाई, यसले आफन्तहरूलाई, यसले आफूभन्दा सानो भाइ बहिनीलाई हेरेको हुन्छ। र चतुर्थ घर, यो चौथो घरलाई केन्द्रको घर भनिन्छ। हेर्नुहोस् यो रेक्ट्याङ्गलभित्र चाहिँ 4 छ, 1 4 7 10, यो 4वटा घरलाई चाहिँ केन्द्रको घर भनिन्छ। र यो केन्द्रमा ग्रहहरू बस्दाखेरि चाहिँ तिनीहरूले राम्रो रिजल्ट दिन्छन् अरूको तुलनामा, अन्यको तुलनामा, तसर्थ यसलाई केन्द्रको घर भनिन्छ। र यो 4 नम्बरको कुरा गर्दा यो 4 नम्बर चाहिँ आफ्नो आमासँग, आफूलाई जन्म दिने आमासँग सम्बन्धित छ। आमासँगको आफ्नो सम्बन्ध कस्तो हुन्छ, आमासँग आफू कति निकट भइन्छ। अनि त्यति मात्रै होइन, यो चाहिँ हजुरको सुख सुविधा, हजुरको वाहन जुन भेहिकल्सहरू हुन्छ नि, वाहन, घर, प्रपर्टीको बारेमा, अनि प्लटहरूको बारेमा, जग्गा जमिनको बारेमा, सम्पत्तिको बारेमा चाहिँ यो घरले हेरेको हुन्छ। यो घर अत्यन्त महत्त्वपूर्ण घर हो। त्यस कारणले यस घरलाई पनि महत्त्वपूर्ण घरको रूपमा लिइन्छ। केन्द्रको घर, यसले माता लगायतहरू हेर्नुहोस् है, यसले सेल्फ आफैलाई हेऱ्यो, यसले रिलेटिभलाई हेऱ्यो, यसले चाहिँ यङ्गर ब्रदर सिस्टरलाई हेऱ्यो, यसले चाहिँ मदरलाई हेऱ्यो। यो आफन्तको रूपमा मैले यसरी लेखाएको छु र अरू चरित्रको बारेमा मैले हजुरहरूलाई व्याख्या गरि नै सकेँ। अब यो 5 नम्बरको घर पनि महत्त्वपूर्ण घर हो, इम्पोर्टेन्ट घर हो। यसलाई त्रिकोण भनिन्छ। हेर्नुहोस् है, त्रिकोणमा कुन कुन पऱ्यो भन्दाखेरि 1 5 र 9। यो 1 फर्स्ट हाउस, 5th हाउस र 9th हाउस, यो 3वटा घर पनि यिनीहरूलाई त्रिकोण भनिन्छ। यो त्रिकोण पनि यो केन्द्र जस्तै महत्त्वपूर्ण हुन्छ र यसमा चाहिँ ग्रहहरू के बसेको छ त्यो ग्रह अनुसार चाहिँ उत्कृष्ट रिजल्ट हजुरहरूले पाउनुहुनेछ। र यो 5 नम्बरको कुरा गर्दा यो 5 नम्बर चाहिँ हजुरको सन्तानको बारेमा, छोरा या छोरी, सन डटर, छोराछोरीको बारेमा
र यसले हजुरको शिक्षाको बारेमा बताउँछ। सन्तान कस्तो हुन्छ, सन्तानले प्रगति उन्नति के गर्छ लगायतका कुराहरू र हजुरको आफ्नो पर्सनल व्यक्तिगत शिक्षाको घर हो। यो चाहिँ ज्ञान, बुद्धि, विवेकको घर हो, चेतनाको घर हो। साथसाथै यो अर्को महत्त्वपूर्ण कुरा, यो लभ अफेयर्स, प्रेम सम्बन्धको घर पनि हो है। यो चाहिँ हजुरले बुझिहाल्नुभयो होला। र यो छैटौँ घरलाई त्यति उत्कृष्ट घर, उत्कृष्ट नभनौँ, यसलाई खराब घरै भनिन्छ। एक्ज्याक्टली भन्दा यसलाई खराब घर भनिन्छ। र यो खराब घर चाहिँ यो चाहिँ ऋण, रोग, शत्रु, दुर्घटना लगायत यसले हेर्छ। र यसलाई चाहिँ जस्तै ब्याङ्कका लोनहरू भयो होइन, ब्याङ्कको लोन्सहरू भयो, हजुरको लेनदेन कारोबारहरू भयो, यी सबै यो घरले हेर्छ। र साथै एउटा यसले चाहिँ जब कम्पिटिसनको बारेमा चाहिँ यो घरले हेर्छ। जब कम्पिटिसन, हजुरको चाहिँ जस्तै गभर्मेन्ट जब गर्दै हुनुहुन्छ या कुनै जब गर्दै हुनुहुन्छ, कम्पिटिसनहरूमा के कसो तरक्की हुन्छ, यसमा बसेको ग्रहको आधारमा त्यसले चाहिँ स्पष्ट हुन्छ। यो 6 भन्नाले फेरि हजुरहरूले यो बुध ग्रह भनेर नबुझ्नुहोस् है। यो 6 भन्नाले चाहिँ 6th हाउस हो। यो घर चाहिँ कहिले पनि परिवर्तन हुँदैन, चाहे यहाँ जुनसुकै अरू जुनसुकै ग्रह आओस्, यो चाहिँ परिवर्तन हुँदैन। त्यस कारणले यो घर चाहिँ एकदमै महत्त्वपूर्ण घर पनि हो। त्यो चाहिँ जागिरहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण घर हो। अब के कस्तो चाहिँ जागिरमा कस्तो तरक्की हुन्छ, कस्तो प्रगति हुन्छ, त्यो चाहिँ यो घरले हेर्छ। र खराब घर मैले भनिहालेँ, ऋण, रोग, शत्रु, दुर्घटना लगायतको यो घरले हेर्छ। र 7 नम्बर, अघि मैले भनिहालेँ 1, 4, 7, 10 यो 4वटा केन्द्रको घर हो। र यो 7 नम्बर चाहिँ महत्त्वपूर्ण घर पनि हो। यसले चाहिँ श्रीमान हो भने श्रीमती, श्रीमती हो भने श्रीमान हेर्छ। र यदि हजुरहरू बिजनेस गर्दै हुनुहुन्छ भने यसले चाहिँ पार्टनर पनि हेर्छ। पार्टनरहरू हेर्ने पनि यो घर हो। यसले चाहिँ पार्टनरसिप कस्तो हुन्छ, कस्तो व्यक्तिसँग पार्टनरसिप गर्दा राम्रो हुन्छ। अब पार्टनरसिप रिलेटेड बिजनेसहरू चाहिँ लगायतका जुन लक्षणहरू चाहिँ, चरित्रहरू चाहिँ यसले हेर्ने भयो। र श्रीमती, पार्टनर्स लगायतको हेर्छ। र यो लगेजको ठ्याक्कै अगाडि भएको, र यो चाहिँ एकदम महत्त्वपूर्ण घर हो। यो पनि एकदमै महत्त्वपूर्ण छ है 7 नम्बर। ल यो 8 नम्बर, 8 नम्बरलाई पनि उत्कृष्ट घर भनिँदैन, यसलाई पनि नराम्रो घर भनिन्छ। र यो 8 नम्बरले चाहिँ हजुरको मृत्युतुल्य कष्टको बारेमा हेर्छ। यसले मृत्युतुल्य कष्ट, हजुरलाई चाहिँ जीवनमा आइपर्ने बाधा, हजुरले पाउनुहुने कष्ट, दुःख, पीडा लगायत चाहिँ यसले हेर्छ। यसले चाहिँ ऋण, रोग, शत्रु, दुर्घटना हेऱ्यो। यसले चाहिँ मृत्युतुल्य कष्टहरू हेऱ्यो, बाधाहरू हेऱ्यो। र यसको एउटा राम्रो पक्ष के छ भन्दा यसले चाहिँ डिप स्टडीहरू हेऱ्यो, खोज अनुसन्धान, जो रिसर्चरहरू हुन्छ नि, जो रिसर्चरहरू गर्ने साइन्टिस्टहरू, एकदम चाहिँ विश्वका विश्वविख्यात साइन्टिस्टहरू छन् भने त्यो साइन्टिस्टहरूको चाहिँ यो होपफुल्ली यो 8 नम्बरमा चाहिँ राम्रो ग्रहहरूले चाहिँ प्रभाव पारेको हुन्छ। त्यस कारणले यो 8 नम्बरको घर चाहिँ त्यति खराब भए तापनि डिप स्टडी, अनुसन्धानको लागि, रिसर्चको लागि, एनालाइसिसको लागि यो घर राम्रो घर मानिन्छ। र मृत्युतुल्य कष्टहरूको लागि यो घर नराम्रो घर मानिन्छ। त्यस्तै 9 नम्बर, यो 9 नम्बरको घर चाहिँ रहेको छ। यो 9 नम्बरको घर चाहिँ यसलाई पनि त्रिकोण भनिन्छ। र यो चाहिँ यसले चाहिँ पिताको स्थान हेर्छ, फादर र भाग्यस्थान पनि हेर्छ। यसले हजुरको भाग्य कस्तो हुन्छ, हजुरको चाहिँ फ्युचर्स कस्तो हुन्छ, पिताको स्थान हेऱ्यो। र साथै यसले के हेऱ्यो त भन्दाखेरि चाहिँ विदेश यात्रा पनि हेर्छ। विदेश यात्रा भन्नाले फेरि हजुरहरूले चाहिँ विदेशमा सेटलमेन्ट हुने, उतै बस्ने भन्ने नबुझ्नु होला। यो विदेश जुन टुरिज्म पर्पोजले, जो टुर पर्पोजले, मिटिङ पर्पोजले जान्छ नि, अथवा केही समयको लागि विदेशमा चाहिँ केही प्रोजेक्ट वाइज चाहिँ केही कामले जान्छ, त्यस्तो विदेश यात्राको हेर्छ यो 9 घरले। र यो पिताको स्थान, भाग्यस्थान पनि हो। र त्रिकोणको घर भएको हुनाले 1, 5, 9 त्रिकोण घर भएको हुनाले यो घर महत्त्वपूर्ण कुरा हो। र यसमा कुन ग्रह बस्यो त्यसअनुसार व्यक्तिको भविष्य निर्कुल रहन्छ। त्यस्तै 10 नम्बर यो केन्द्रको घर हो। 1, 4, 7 र 10 नम्बर। यो 10 नम्बर चाहिँ हजुरको कर्मस्थान हो। यसले चाहिँ हजुरको कामको बारेमा यसले चाहिँ हेर्छ।
जस्तै बिजनेस, हजुरले बिजनेस गर्नुहुन्छ कि, हजुरले जब गर्नुहुन्छ कि, अर्थात् हजुरको प्रोफेसन, हजुर डक्टर बन्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ, हजुर सिङ्गर बन्नुहुन्छ, हजुर स्पोर्ट्स प्लेयर बन्नुहुन्छ कि रिसर्चर बन्नुहुन्छ, बिजनेस गर्नुहुन्छ कि चाहिँ हजुर चाहिँ के मोटिभेसनल स्पिकर बन्नुहुन्छ, के गर्नुहुन्छ, हजुरको प्रोफेसन, एक्ज्याक्टली प्रोफेसन, हजुरले के चाहिँ गर्नुहुन्छ त प्रोफेसन, हजुरको प्रोफेसनको घर चाहिँ यो हो। यसले मान सम्मान, हजुरको चाहिँ मेनली यो प्रोफेसन हेर्ने घर भएको हुनाले यो घर केन्द्रको घर पनि हो र कर्मसँग रिलेटेड भएको हुनाले, व्यक्तिको कर्मसँग रिलेटेड भएको हुनाले यस स्थानमा कुन ग्रह बसेको छ त्यसअनुसार यसले प्रभाव पार्छ। यो अत्यन्त महत्त्वपूर्ण घर हो। त्यस्तै 11th हाउस यो चाहिँ लक्ष्मी स्थान हो। यो हजुरले प्रोफेसन गर्नुभयो यो 10औं स्थानमा, यो प्रोफेसनबाट हजुरको एक्सन कस्तो हुन्छ, रियाक्सन, फाइदा के हुन्छ, लाभ, इन्कम लगायतका यसले हेर्छ। यो लक्ष्मी स्थान हो। तर मेनली सेभिङको पाटो चाहिँ 2nd हाउसले हेर्छ र हजुरको इन्कमको पाटो चाहिँ 11th हाउसले हेर्छ। यसलाई ग्रस, अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यसलाई ग्रस प्रफिट भन्यो, यसलाई चाहिँ नेट प्रफिट भनौँ, प्रफिट भन्दा पनि अब ग्रस इन्कम भनौँ, यसलाई चाहिँ नेट इन्कम भनौँ। हजुरसँग भएको एक्ज्याक्ट सेभिङको लगायत चाहिँ यो 2nd हाउसले हेऱ्यो र यो 11th हाउसले चाहिँ हजुरको प्रोफेसन, बिजनेसहरूबाट भएको, कामबाट भएको जुन इन्कमहरू हुन्छ, आय आर्जन हुन्छ, त्यो चाहिँ 11औं घरले हेर्छ। र यो 12औं घर छ। यो 12औं घर चाहिँ यसलाई पनि नराम्रो घर मानिन्छ। यो चाहिँ हजुरको चाहिँ जेल, मेल, कुनै चाहिँ कोर्टमा मुद्दाहरू लगायतका कुराहरू र हजुरले यो प्रोफेसनबाट गर्नुभएको बिजनेसको घाटा के कस्तो हुन्छ र साथै पति पत्नी जुन श्रीमान श्रीमती हुन्छन् तिनीहरू चाहिँ कतिको साथमा बस्छन्, तिनीहरूको केही सम्बन्धको बारेमा, खर्चको बारेमा, व्ययको बारेमा, नोक्सानको बारेमा चाहिँ यस घरले बताउँछ। त्यसकारणले यो घर पनि त्यति नराम्रो घर हो। त्यसकारणले यस घरलाई पनि हामीले विचार गर्नुपर्छ। तर एउटा पोजिटिभ पक्ष के छ भन्दाखेरि चाहिँ विदेशमा सेटलमेन्टको लागि अघि हामीले चाहिँ विदेश जाने, घुम्न जाने भनेर चाहिँ यो 9औं घरलाई हेरेका थियौँ, विदेश यात्राको बारेमा, जाने, घुम्ने, आउने। तर यो 12औं घर भनेको चाहिँ यो हजुरको चाहिँ विदेश सेटलमेन्ट, विदेश सेटलमेन्टको बारेमा चाहिँ यो घरले हेर्छ। यो विदेश सेटलमेन्ट अब पहिला त त्यति नराम्रो मानिन्थ्यो, अब कता के जाने, दुःख पाउने भन्थ्यो। अब अहिले त मान्छेहरू बाहिर पनि राम्रोसँग सेटल भएर बसेका छन्। त्यसले गर्दा चाहिँ सबैजना मान्छेहरू चाहिँ यो विश्व नै ग्लोबल नै, अब एउटा ग्लोब नै एउटा चाहिँ सिङ्गो फ्यामिली जस्तो, सिङ्गो कन्ट्री जस्तो भएको कन्डिसनमा विदेश सेटलमेन्ट पनि राम्रो छ। यसको बारेमा यो 12औं घरले हेरिन्छ। अब हजुरलाई म एउटा सानो उदाहरण दिन्छु, एक्जाम्पल। यो घरमा मानौँ यहाँ चाहिँ 3 नम्बर छ, 3 छ भने यहाँ 4, 5, 6 हुँदै जान्छ, 7, 8, 9, 10, 11, 12, 1, 2, यहाँ 2 भयो होइन। अब हजुरहरू झुकिनु होला, अघि 1 लेखेको थियो, अहिले फेरि 3 लेखेको छ भनेर। यो चाहिँ हाउस हो, यो हाउसको यो चरित्र हो, यसको चरित्र के हो, यसको चरित्र के हो, यसको चरित्र के हो, यो चरित्रको बारेमा मैले हजुरलाई व्याख्या गरेँ। तर यो 3 नम्बर भनेको चाहिँ यदि व्यक्ति जन्मिँदाखेरि चाहिँ उसको लग्नको मालिक चाहिँ 3 भनेको चाहिँ मिथुन भयो, मिथुन लग्नको मालिक बुध भयो। र यदि यो यसको मालिक नै यहाँ गएर बसेको छ एक्जाम्पल भने चाहिँ यो बुध भनेको चाहिँ बुद्धि, विवेक भएको हुनाले त्यस व्यक्ति चाहिँ बोल्नमा एकदम पोख्ता हुन्छ, कूटनीतिक हुन्छ, ऊ चाहिँ एकदम ट्यालेन्ट हुन्छ। यसरी चाहिँ उसको चरित्र जान्छ, 3, 4, 5 यसरी जान्छ। र यदि यहाँ चाहिँ उसको चाहिँ मङ्गल छ भने ऊ चाहिँ अलिक कडा स्वभावको, खरो स्वभावको हुन्छ। त्यस कारणले चाहिँ यो घरको बारेमा पनि हामीले चाहिँ जान्नु पर्दछ। यो 3 छ भने 3, 4, 5 हुन्छ, यो संसार हुन्छ। र यसको चरित्रको बारेमा हामी हजुरहरूलाई बिस्तारै बिस्तारै व्याख्या गर्दै जानेछौँ। र मेनली आज हजुरहरूलाई मैले बुझाउनु खोजेको कुरा यो 1st हाउस, 2nd हाउस, 3rd हाउस लगायतको यो 12th हाउससँग चाहिँ यो हरेक हाउसको चरित्र के हुन्छ। जबसम्म हजुरहरूले चरित्र बुझ्नुहुन्न, चरित्र नबुझिन्जेलसम्म हजुरहरूले
फलादेश गर्न सक्नुहुन्न, आफ्नो बारेमा थाहा पाउनुहुन्न, कुन घरले के हेर्ने त थाहा हुँदैन। त्यस कारणले यहाँ वाटेभर जुनसुकै ग्रह बसोस् त्यो हजुरको त्यसलाई मतलब नगर्नुहोस्। तर के मतलब गर्नुहोस् भन्दा यो फर्स्ट जुन घर छ त्यो घरको चरित्र के हो, फोर्थ घरको चरित्र के हो, यो 10th घरको चरित्र के हो, यो चरित्रको बारेमा सबभन्दा पहिला जान्नुहोस्। जाने पछाडि कुन ग्रह कहाँ बस्यो भने कस्तो प्रभाव पार्छ त्यसको बारेमा हामी हजुरहरूलाई आगामी एपिसोडमा बताउने नै छौँ। मलाई विश्वास छ आज हजुरहरूले यो मैले चाहिँ हरेक ग्रहहरूको बुझाएको कुरा बुझ्नुभयो होला, हरेक घरको बारेमा बुझ्नुभयो होला। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु 3 नम्बर, 6 नम्बर, 8 नम्बर र 12 नम्बर यो चार हाउस, थर्ड हाउस यसलाई हामीले अलिक खराब बनाएका थियौँ यो साहस पराक्रमको। तर यसमा हजुरको चाहिँ यो साहस पराक्रम मेहनत गर्ने भएको हुनाले चाहिँ यो घर चाहिँ यो मेहनत गर्ने डिजायर जुन भित्री चाहिँ उत्कृष्ट आफ्नो चाहिँ भित्र एउटा कोर डिजायर हुन्छ, एउटा चाहिँ भिजन हुन्छ, मिसन हुन्छ, त्यसको आधारमा चाहिँ उचाइ अगाडि बढ्ने साहस पराक्रमको बारेमा चाहिँ यो घरले हेर्ने हुनाले यो घरलाई पोजिटिभ घर भनिन्छ। थर्ड हाउसलाई त्यो यो सेन्समा पोजिटिभ, अरू सेन्समा कडा मेहनत दुःख गर्ने भए तापनि साहस पराक्रम र एउटा उचाइमा पुग्ने भिजन मिसन चाहिँ एउटा कोर भ्यालु राख्ने भएको हुनाले यो घरलाई चाहिँ त्यो यो मानेमा चाहिँ पोजिटिभ मानिन्छ। त्यस्तै 6 नम्बर, यो 6 नम्बरलाई पनि चाहिँ यो ऋण, रोग, शत्रु, दुर्घटना लगायतको यो घर भए तापनि यो घर चाहिँ हजुरको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। के कुरामा इम्पोर्टेन्ट छ भन्दाखेरि कम्पिटिसन, जब हजुर कहीँ जब गर्न जाँदै हुनुहुन्छ, कम्पिटिसन गर्नु पऱ्यो, कम्पिटिसनमा नाम निस्किँदैन चाहिँ अब चाहिँ कति अगाडि बढ्नुहुन्छ, कस्तो चाहिँ रियाक्सन पाउनुहुन्छ, कस्तो चाहिँ रेस्पोन्स पाउनुहुन्छ लगायत चाहिँ हजुरको यो 6 नम्बरमा के ग्रह बसेको छ त्यसको आधारमा चाहिँ डिटरमाइन हुन्छ। त्यस्तै यो 8th नम्बर छ, 8th नम्बरलाई चाहिँ हामीले मृत्युतुल्य कष्ट, बाधा लगायतको रूपमा लिएछौँ। तर यसको के छ भन्दाखेरि गहिरो खोज, डिप स्टडी, रिसर्च, एनालाइसिस लगायतको बारेमा चाहिँ हामीले यसको बारेमा चाहिँ थाहा हुन्छ। त्यस कारणले यो 8th घर पनि यो मानेमा बहुत इम्पोर्टेन्ट छ। र 12th हाउस पनि व्यय खर्च लगायत चाहिँ भए तापनि जस्तै जेल नेल मुद्दा मामिला व्यापार घाटा अब खर्च भए तापनि यसको मेन फाइदा के छ भन्दाखेरि यो चाहिँ विदेश सेटलमेन्टको हिसाबले चाहिँ यो चाहिँ एकदम राम्रो घर मानिन्छ। त्यसकारण फेरि पनि म फाइनली हजुरहरूलाई आज के भन्न चाहन्छु, मेरो चाहिँ एउटा हजुरहरूलाई एउटा ब्रिफ रिक्वेस्ट भन्छु, सजेसन भन्न चाहन्छु कि यो हरेक घरहरू छन्, ती घरहरूलाई हरेक घरहरूमा अलग अलग ग्रहले प्रभाव पारेका हुन्छन्। ती ग्रह चाहिँ जीवित छन्, तिनीहरूको रेज चाहिँ सधैँभरि हामीलाई परिरहन्छ। जसरी मैले अहिले यहाँ चाहिँ फिजिकल्ली मैले यसरी बोलेर यहाँ हजुरहरूलाई पठाएको छु, यो हजुरहरूले डिजिटल्ली हेर्नुहुन्छ, मिन्स यो मेरो रेज हजुरहरू समक्ष पुगिरहेको हो। त्यस कारणले गर्दाखेरि यो ग्रहहरू चाहिँ सबै चाहिँ अलाइभ छन्, जीवित छन् र तिनीहरूको चाहिँ पोजिटिभ रे सधैँभरि परिरहन्छ। त्यस कारणले गर्दा चाहिँ यो ज्योतिष विज्ञान आफैमा एउटा सिद्ध विज्ञान हो र यसले सधैँभरि प्रभाव पारिरहन्छ। र मेरो एउटा रिक्वेस्ट हजुरहरूलाई, यो ग्रहको जुन मैले हाउसको बारेमा चित्रण गरेँ, ग्रहको बारेमा चाहिँ मैले हजुरहरूलाई बताउँछु बिस्तारै अरू नेक्स्ट एपिसोडहरूमा, नेक्स्ट भिडियोजहरूमा। तर हजुरहरूले एउटा मेरो हटली रिक्वेस्ट, हृदयदेखि नै हजुरहरूलाई रिक्वेस्ट के छ भन्दा हजुरहरू हरेक दिन योग ध्यान साधना गर्नुहोस्, राम्रो वातावरणमा बस्नुहोस्, राम्रो वातावरण क्रिएसन गर्नुहोस्, आफ्नो वरिपरिको वातावरण, आफ्नो फ्यामिलीको वातावरण, आफ्नो व्यक्तित्व वातावरण, सकारात्मक सोच राख्नुहोस्, खानपान व्यायाम आराम लगायतमा ख्याल गर्नुहोस्। त्यसले चाहिँ हजुरहरूको चाहिँ पोजिटिभिटी बढ्दै जान्छ। हजुरहरूको जुन भित्रका जुन शरीरका जुन चक्रहरू छन्, 6वटा चक्रहरू रहेका छन्, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, हृदय चक्र, आज्ञा चक्र र सहस्त्र चक्र। ती चक्रहरू जब जागृत हुन्छन् नि तब तपाईँ
तपाईँ एउटा सामान्य किरा फटाङ्ग्रा जस्तो मान्छे होइन, तपाईँ महान व्यक्तित्व बन्नुहुन्छ। त्यसकारण आफ्नो जिन्दगीलाई अर्थपूर्ण बनाउन सत्कर्म गर्नुहोस्, सद्विचार राख्नुहोस्, सत्सङ्गत गर्नुहोस्, तपाईँको जीवन धन्य हुन्छ। यति भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। प्लिज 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 हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहोला, ताकि धेरैभन्दा धेरै ज्योतिष सिक्न चाहनुहुनेले, कुण्डली सिक्न चाहनुहुनेले, केही सकारात्मक कुराहरू सिक्न चाहनुहुनेले, हेल्थका बारेमा, योग मेडिटेसनको बारेमा सिक्न चाहनुहुनेले र यस पवित्र श्री नारायण हिटी नारायण स्थानको बारेमा जान्न बुझ्न र यहाँ दर्शन गर्न आउन चाहनुहुने जो मनहरू हुनुहुन्छ, उहाँहरूले यस सूचना पाउनुहुनेछ र तपाईँको एउटा सानो सहयोगले तपाईँले सब्सक्राइब गरिदिँदा, हजुरले सब्सक्राइब गर्नुभयो भने र बेल आइकन क्लिक गरिदिनु होला, ताकि हाम्रो नेक्स्ट भिडियो हजुर समक्ष आओस्। यति भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हजुरहरूको सबैको दिन हरेक समय शुभ रहोस्, तर योग साधना ध्यानमा ख्याल गर्नुहोस्, अर्ग्यानिक भोजनमा ख्याल गर्नुहोस्। हिपोक्रेट्सले भने चाहिँ हाम्रा रोगका कारण भनेका चाहिँ बाह्य चिजहरू हुन्। हाम्रो शरीर जब स्वस्थ रहन्छ नि, हजुरको 85% रोग आफै निको हुन्छ। तसर्थ हामीले अब स्वस्थ, मस्त, तन्दुरुस्त र अर्थपूर्ण जीवन जिउनको लागि सबै कुरालाई फ्युजन गरेर सत्कर्मलाई अगाडि बढाउनुहोस्, जीवन धन्य हुन्छ। हामी फेरि नेक्स्ट एपिसोडमा आउनेछौँ। हरि ओम।